भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको ठूलो स्वर महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमाथि नै देखायो खोट। महालेखा परीक्षकको कार्यालयले भन्छ, सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मल खरिदमा अनियमितता गर्यो। सल्ट ट्रेडिङले भन्छ, महालेखा परीक्षकको प्रतिवेदन नै गोलमटोल भयो। चार पटक टेन्डर गर्दाखेरि चार थरी रेट आयो भने कसैले कसैले फलानु बेलामा त 30 रुपियाँले किनेको थियो, अहिले किन 35 रुपियाँ हाल्यो भन्न मिल्दैन। हेर्नुहोस्, ग्लोबल टेन्डर गर्दाखेरि टेन्डरको रेट जे पर्या हुन्छ त्यसलाई त्यसरी गर्ने हो। सल्ट ट्रेडिङ र कृषि सामग्री कम्पनीले मल खरिदमा गरे करोडौँ भ्रष्टाचार, किसानलाई एक गेडा मल नदिएर गर्दैछ अत्याचार। किसान मल नपाएर चिन्तामा, किसानलाई मल पुर्याउने निकाय भ्रष्टाचारीको चङ्गुलमा। महालेखाले बेरुजु देखाएको होइन, त्यही बेला किने भए यस्तो हुन्थ्यो भनेर त्यो एउटा कुरा मात्रै झिक्या हो। भनेपछि तपाईँहरूले खरिद गरेको मलमा कुनै पनि अनियमितता भएको छैन? कुनै पनि अनियमितता छैन। तर किन बाहिर आयो त, कुरा किन बाहिर आयो? महालेखाले त्यो बुझाइको फरक होइन, प्रश्न त खडा भएको छ नि सर। बुझाइको फरक हो, जनताले रगत र पसिना गरेर तिरेको करको पैसामा भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको एक एक नाली बेली खोतल्छौ। कार्यक्रम कृषि सरोकारमा शनिबार बेलुकी 7:30 बजे मात्र कृषि टेलिभिजनमा।